रेडियो कान्तिपुर रेडियो राष्ट्रको। कोरोनाका कारण गत आर्थिक वर्षमा मात्रै जीडीपीमा 2 खर्बको क्षति, झण्डै 16 लाखले रोजगारी गुमाएको सरकारी तथ्याङ्क, 12 लाख गरिब थपिए। सत्तारूढ नेकपामा जनताको बहुदलीय जनवाद जबजको बहस पुनः बिउतियो, कंग्रेसमा महाधिवेशन तालिकामै किचलो। शुल्क असुल्न थालेपछि काठमाडौँ उपत्यकाका आइसोलेसन सेन्टर रितिँदै, कोरोना संक्रमणबाट गम्भीर बनेकाहरूको अस्पतालमा भर्ना हुने चाप भने उस्तै। अमेरिकी राष्ट्रपति निर्वाचनमा ट्रम्प र बाइडेन बीच प्रतिस्पर्धा तीव्र, 44 राज्यको गणना सकिँदा बाइडेनलाई 253 र ट्रम्पलाई 213 इलेक्टोरल मत प्राप्त। र कोरोना त्रासका बीच मैत्रीपूर्ण फुटबल खेल्न नेपाली राष्ट्रिय टोली आज बंगलादेशको ढाका जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा। कोभिड-19ले गत आर्थिक वर्षमा मात्रै कुल गृहस्थ उत्पादन जीडीपीमा करिब 2 खर्ब रुपियाँ बराबरको क्षति गरेको सरकारी अध्ययन कार्यदलको प्रतिवेदनले देखाएको छ। योजना आयोगले गठन गरेको कार्यदलको प्रतिवेदनले 2076-77मा उत्पादकको मूल्यमा 1 खर्ब 98 अर्ब रुपियाँ बराबर जीडीपीमा क्षति पुगेको जनाएको हो। आयोगका उपाध्यक्ष पुष्प कँडेलले भन्नुभयो, अध्ययन कार्यदलले योजना आयोगलाई प्रतिवेदनको मस्यौदा बुझाइसकेको छ। आयोगको बैठकमा पेश गरेर केही दिनमा प्रतिवेदन सार्वजनिक गर्छौं। आयोगका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेललाई प्रतिवेदन पेश गर्ने तयारी छ। सो प्रतिवेदनको मस्यौदा अनुसार गत आर्थिक वर्षको आर्थिक वृद्धि ऋणात्मक भने हुने छैन। चैत 11 देखिको देशव्यापी लकडाउन र असारको आंशिक खुलाले अर्थतन्त्र ऋणात्मक हुने अनुमान भइरहेका बेला सरकारी अध्ययन टोलीले 0.6% को आर्थिक वृद्धि हुने अनुमान गरेको छ। प्रतिवेदन उपलब्ध गराउने स्रोत भन्छ, योजना आयोगमा बुझाएको मस्यौदामा केही सच्याउन बाँकी छ। केही अङ्क तथा आँकडा केही परिवर्तन हुन सक्छ। असारको आंशिक रूपमा खोलिएको बजारको प्रभाव स्वरूप आर्थिक वृद्धि ऋणात्मक नहुने अध्ययन प्रतिवेदनको अनुमान हो। वास्तविक तथ्याङ्क भने आगामी वैशाखमा केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन गर्नेछ। विभागले जेठदेखि बजार खुला भएको अवस्थामा 2.28% को आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। तर त्यसो नभएपछि ऋणात्मकमा समेत जाने विभागकै अधिकारीहरूको प्रारम्भिक अनुमान छ। प्रतिवेदनमा भनिएको छ, ऋणात्मक नभए पनि कुल गृहस्थ उत्पादनमा ठूलो क्षति बेहोर्नु परेको छ। सरकारले 8.5% को आर्थिक वृद्धि गर्ने लक्ष्य सो आर्थिक वर्षको बजेट मार्फत तय गरेको थियो। कोभिड-19 नभएको भए, जेठमै लकडाउन समाप्त भएको भए र असारको आंशिक खुल्ला भएको भए गरी 3 परिदृश्यमा आर्थिक वृद्धिको आकलन गरिएको छ। त्यसका आधारमा करिब 2 खर्ब रुपियाँ बराबर क्षति पुगेको निष्कर्ष निस्केको हो। नेपालको रोजगारीका सन्दर्भमा कोभिड-19 को प्रभाव आकलन गर्न नै समस्या देखिएको प्रतिवेदनमा उल्लेख छ। रोजगारीलाई उत्पादनसँग कि तलब भत्तासँग जोडेर हेर्ने भन्ने अन्यलका कारण प्रभावको विश्लेषण गर्न समस्या परेको हो। वैदेशिक रोजगारीतर्फ विदेशमा रहेका नेपालीको अवस्थाका सम्बन्धमा समेत यथार्थ झल्किने चित्र पाउन नसकेको बताइएको छ। कोभिड-19 का कारण विदेशबाट फर्कन चाहनेको संख्यालाई आधार बनाइएको जनाएको छ। कोभिड-19 को संक्रमण फैलिनु अघि वैदेशिक रोजगारी सहित 1.59 लाख व्यक्ति विभिन्न प्रकारका रोजगारीमा आबद्ध थिए। तीमध्ये करिब 8.2% अर्थात् 15,67,000 जनाले रोजगारी गुमाएको प्रतिवेदनमा उल्लेख छ। 15 आवधिक योजनाले 2075-76 मा 16% रहेको गरिबीलाई 2080-81 सम्ममा 9.5% मा झार्ने लक्ष्य किटान गरेको छ। तर कोभिड-19 महामारीको असरले ठूलो संख्याका नागरिकले रोजगारी र स्वरोजगारी गुमाउँदा आयस्तर दयनीय बन्दै गएको अध्ययनको निष्कर्ष छ। जसले गर्दा 2076-77 मा 6.2% को आर्थिक वृद्धि खुम्चिएर 0.6% हुन पुग्दा 4% ले गरिबी बढेको अनुमान गरिएको छ। प्रतिवेदनमा भनिएको छ, सो अनुरूप 12 लाख जनसंख्या गरिबीको रेखामुनि पर्न गएका छन्। यसअघि 16% मात्रै रहेको दावी गरिए अनुसार गरिबीको रेखामुनि रहेका जनता 48 लाख थिए। गत असार मसान्तसम्म 60 लाख पुगेका छन्। उनीहरूले दैनिक औसत 1.25 अमेरिकी डलर, हालको विनिमय दर अनुसार 148 रुपियाँ आर्जन गर्न सक्दैनन्। दिनमा 2100 क्यालोरी बराबरको खाना खान पनि पाउँदैनन्। यसको असर तय भइसकेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लक्ष्यहरूको मिति पर सर्नेछ। सन् 2022 सम्ममा अति कम विकसित मुलुकबाट स्तर उन्नति, सन् 2030 सम्म दिगो विकास लक्ष्यहरूको कार्यान्वयन, सन् 2030 सम्ममा मध्यम आय भएका मुलुक बन्ने लक्ष्य र सन् 2043 मा उच्च आय भएका मुलुक बन्ने लक्ष्यमा धक्का पुगेको छ। खाद्य सुरक्षा, स्वास्थ्य, आवास, शिक्षा, पूर्वाधार विकास तथा अपाङ्गता र ज्येष्ठ नागरिकमाथि कोभिड-19 को असर निरन्तर रहेकाले अझै गरिबी बढ्ने अध्ययन कार्यदलले जनाएको छ। पदीय भागभण्डा नमिलेर मूल नेतृत्व बीच नै पार्टी फुट्ने र फुटाउने आपसी धम्काधम्की चलिरहेका बेला नेकपामा थाती रहेका जनताको बहुदलीय जनवाद जबजको बहस बिउतिएको छ।
त्यसको सुरुवात प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली स्वयंले प्रदेश 1बाट गर्नुभएको छ। प्रधानमन्त्री ओली र सचिवालय सदस्य ईश्वर पोखरेलले हिजो प्रदेश 1का आफूपक्षीय नेताहरूबीच भर्चुअल बैठक गरेर जबजको पक्षमा माहौल बनाउन निर्देशन दिनुभएको हो। त्यसका लागि मदन भण्डारी फाउन्डेसनलाई वडा स्तरसम्म विस्तार गर्न उहाँहरूले प्रदेश 1का नेताहरूलाई निर्देशन दिनुभएको हो। निर्देशनमा उहाँहरू पक्षीय स्थानीय नेताहरू सहमत छन्। पार्टीको राजनीतिक कार्यक्रम र मार्गदर्शक सिद्धान्त बारेको मतभेद चैतमा तय गरिएको एकताका महाधिवेशनबाट टुङ्गो लगाउने सहमति नेकपाभित्र छ। त्यसैले पूर्व एमाले र पूर्व माओवादी धारले भन्दै आएको क्रमशः जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई जोडेर नेकपाले हालका लागि जनताको जनवादलाई आफ्नो कार्यक्रम भनेको छ। तर पूर्व एमालेहरूलाई एक ठाउँमा राख्ने रणनीति अनुरूप जबजको बहस सुरु गरिएको ओली निकट स्रोतको भनाइ छ। त्यसका लागि ओलीले सबै प्रदेशका आफू निकट नेताहरूसँग परामर्श गर्ने तयारी गर्नुभएको छ। गत भदौ 29 गते अध्यक्षद्वय ओली र पुष्पकमल दाहालले जारी गरेको अन्तर्पार्टी निर्देशनमा प्रतिष्ठान तथा फाउन्डेसनका कारण गुड झाँगिएकाले त्यो रोक्नुपर्ने उल्लेख छ। तर बुधबारको बैठकमा अध्यक्ष ओली र सचिवालय सदस्य पोखरेलले पार्टी एकताको डोरी चुनियो भने आउने जस्तोसुकै परिस्थितिका लागि पनि तयार हुन आफू पक्षीय नेताहरूलाई निर्देशन दिनुभयो। भर्चुअल भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो विचारलाई कसिलो बनाउन नेताहरूलाई निर्देशन दिनुभएको छ। केन्द्रीय सदस्य देवेन्द्र दाहालले पछिल्लो समय नेतृत्वमा भएको असमझदारी र त्यसलाई हल गर्न भइरहेको प्रयासबारे प्रधानमन्त्री ओलीले बैठकलाई जानकारी गराएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजीनामाबारे पार्टीभित्र फेरि चर्चा चले पनि कुनै हालतमा राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। हिजो बिहान चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले आफूले राजीनामा दिए देश बर्बाद हुने बताउनुभयो। केही दिन अघि आफूसँग भएको भेटमा कार्यकारी अध्यक्ष दाहालले राजीनामा मागेको ओलीले निकटस्थहरूलाई ब्रिफिङ गर्नुभएको थियो। हिजो त्यही प्रसंगमा ओलीले भन्नुभयो, तपाईहरू विचार गर्नुहोस् कि अहिले मैले राजीनामा दिन हुन्छ, राजीनामा दिन मिल्छ। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो। त्यसकारण म राजीनामा दिनेवाला छैन। त्यो मैले दोहोर्याएर भनेको छु। फेरि केहीले खोइ त राजीनामा भनेर मागिरहेका छन्, बेकारको कुरा हो भन्ने सोच्छु। ओलीले आफ्नो रहर भन्दा पनि जनताको आवश्यकता र समर्थनले प्रधानमन्त्री बनेको बताउनुभयो। उहाँले आफू कुनै जालझेल तथा तिकडमबाट नभई व्यापक जनसमर्थनबाट प्रधानमन्त्री बनेकाले सरकार फेरिन्छ कि भनेर दुविधामा नपर्न समेत आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, तपाईहरू ढुक्क भएर काममा लाग्नुहोस्। यो सरकार फेरिन्छ कि बदल्न सकिन्छ कि भनेर धेरैले धेरैपल्ट धेरै प्रकारका कोसिस गरे। भित्र बाहिर अनेक थरीका कोसिस आए। जेमा पनि आलोचना गर्ने प्रकारका प्रवृत्ति छन्, त्यसबाट प्रभावित नहौं। उहाँले देशमा अस्थिरता ल्याउन खोज्नेहरूको सक्रियता बढेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, अस्थिरताको खेती गरिरहने एक थरीलाई देश अस्थिरतातर्फ धकेल्न प्रयास गर्ने आदत छ, एडिक्ट भएका छन्। कंग्रेसमा महाधिवेशन तालिका सार्ने कि नसार्ने भनेमा नेताहरूबीच मतान्तर बढेको छ। पार्टीको संस्थापन र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्ष पूर्व निर्धारित तालिका प्रभावित भइसकेकाले महाधिवेशनको तिथि सार्नुपर्ने पक्षमा छन्। तर वरिष्ठ नेता रामचन्द्र पौडेल र उहाँ पक्षीय नेताहरू महाधिवेशन सार्न तयार छैनन्। यसअघि कंग्रेसले आगामी फागुन 7 देखि 10 सम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको थियो। स्थानीय तहका अधिवेशन पुस 6 बाट माघ 6 गतेसम्म सक्ने तालिका थियो। पार्टीको क्रियाशील सदस्यताको वितरण नवीकरणदेखि विवाद छानबिन गर्नेसम्मको तालिका प्रभावित भइसकेको छ। यसअघिको तालिका अनुसार असार 25 देखि साउन मसान्तसम्ममा क्रियाशील सदस्यता वितरण र नवीकरण गरिसक्नुपर्ने निर्णय थियो। तर अहिले वितरण र नवीकरणको 50% काम पनि सम्पन्न भएको छैन। 3 जिल्लामा त पुरानो पार्टी संरचनाको समायोजनकै काम सम्पन्न नहुँदा सदस्यता गएको छैन। कोरोनाका बीचमा पनि पहाडी जिल्लामा वितरण र नवीकरण भइरहे पनि तराईका अधिकांश जिल्लामा काम ठप्प छन्। भदौ मसान्तसम्ममा जिल्लाले क्रियाशील सदस्यताको सूची प्रकाशित गरी केन्द्रमा पठाउनुपर्ने, असोज 15 भित्र क्रियाशील सदस्यता सम्बन्धी विवादको उजुरी दिइसक्नुपर्ने, असोज मसान्तभित्र विवाद छानबिन समितिले उजुरी उप छानबिन टुङ्ग्याउनुपर्ने, कार्तिक मसान्तभित्र छानबिन समितिको निर्णय उप र पुनरावेदन गर्ने तालिका अहिले प्रभावित भइसकेको छ। कोरोना महाव्याधिका कारण पार्टीको क्रियाशील सदस्यता वितरण र नवीकरणकै काम प्रभावित भएकाले महाधिवेशन सार्नुपर्ने पक्षमा संस्थापन र सिटौला पक्ष एकै ठाउँमा आएका हुन्। पार्टीभित्रका अन्य मुद्दामा पौडेल पक्षसँग निकटता भए पनि महाधिवेशनको तालिकाका विषयमा भने सिटौलाको निकटता देवासँग बढेको छ। महाधिवेशनलाई प्रभावित पार्ने विधान विपरीतका काम उल्टाउनु पर्ने माग राखेर पार्टी केन्द्रीय कार्यालयमा हस्ताक्षरसहित वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले दर्ता गराएको ज्ञापन पत्रको विषयमा
छलफल गर्न कंग्रेसको अनौपचारिक बैठक आज बोलाइएको छ। पार्टी पदाधिकारी र पूर्व पदाधिकारी सहित बस्ने अनौपचारिक बैठक सांसद सूर्यबहादुर केसीको निधनका कारण मंगलबार रोकिएको थियो। पौडेल पक्षले पार्टीको केन्द्रीय कार्यसमितिको बैठक अघि नै आफूहरूले उठाएको मुद्दाहरूको सम्बोधन खोजेकाले देउवाले अनौपचारिक बैठक बोलाउनु भएको हो। सभापति देउवा असहमतिका धेरै विषय अनौपचारिक बैठकमै टुंग्याएर केन्द्रीय कार्यसमितिको बैठक लामो समय नचलाउने योजनामा हुनुहुन्छ। पौडेल पक्षले अन्य राजनीतिक दलबाट कंग्रेस प्रवेश गर्नेहरूको नाममा मनपरी क्रियाशील सदस्यता वितरण भएको आरोप लगाएका छन्। त्यसलाई सच्याउनु पर्ने उसको माग छ भने संस्थापन पक्षले विधान र प्रक्रिया विपरीत क्रियाशील सदस्यता नदिएको दावी गर्दै आएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निम्तोमा मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्न भारतका स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणे हिजो काठमाडौँ आउनु भएको छ। 2 वर्षअघि प्रधान सेनापति थापा भारतीय राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्न दिल्ली पुग्नु भएको थियो। सेना प्रमुखलाई एक अर्को देशमा मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने नेपाल र भारतको चलनलाई निरन्तरता दिन नरवणे आए पनि यो भ्रमण देशभित्र मात्र नभएर विदेशमा समेत चर्चाको केन्द्रमा छ। विगतमा औपचारिक फोटो अपमै सीमित हुने गरेको सेना प्रमुखको भ्रमण किन यसपटक चर्चाको केन्द्रमा छ त? पूर्व सैन्य अधिकारी तथा विश्लेषकहरू दुई देशबीच लामो समयदेखि औपचारिक संवाद नभएकाले नरवणेको भ्रमणलाई विशेष चासोका साथ हेरिएको बताउँछन्। पूर्व प्रधान सेनापति प्यारजङ थापाले दुई देशबीचको संवादहीनता रहिरहेकाले यो भ्रमणले विशेष महत्त्व पाएको बताउनुहुन्छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, पहिले परम्पराको निरन्तरताका रूपमा त्यति धेरै चर्चा हुँदैनथ्यो, तर यसपटक संवाद नभएको बेला भ्रमणप्रति बढी चासो राखिएको हो। बितेका 1 वर्षदेखि सीमा विवादका कारण दुई देशको राजनीतिक नेतृत्वबीच हार्दिक सम्बन्ध बन्न नसकिरहेको पृष्ठभूमिमा नरवणेको भ्रमणबाट नाकाबन्दी अन्त्य गर्न प्रयोग भएको सैन्य कूटनीति पुनः एकपटक प्रयोग हुने अपेक्षाले पनि यो भ्रमणलाई विशेष चासोका साथ हेरिएको हो। गत वर्ष कार्तिक 16 मा भारतले कालापानी लगायतका भूभाग समेटेर नयाँ राजनीतिक नक्सा प्रकाशित गरे यता काठमाडौँ र दिल्लीबीच राजनीतिक तहमा पहिले जस्तो हार्दिकता छैन। भारतले नयाँ नक्सा प्रकाशन गरेपछि नेपालले 3 पटकसम्म औपचारिक रूपमा कूटनीतिक नोट पठाएर वर्षौंदेखि थाँतिरहेका सीमा सम्बन्धी विवादमा छलफल गर्न आग्रह गरेको थियो। भारतले भने नेपालको सो आग्रहलाई व्यवस्था गर्दै कालापानी क्षेत्र भएर जाने पिथौरागढ लिपुलेक सडकको ट्र्याक एकतर्फी ढंगले बनाइवरी वैशाख अन्तिम साता उद्घाटन गर्यो। यसले दुई देशको राजनीतिक नेतृत्वबीच दूरी थप बढायो। त्यसपछि नेपालले पनि लिम्पियाधुरासम्मको भूभाग समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेर संविधान समेत संशोधन गर्यो। नेपालले सीमा सम्बन्धमा सम्वादका लागि ढोका भने खुले राखेको थियो। भारतले भने त्यसलाई व्यवस्था गर्दै आएको छ। भारतको राजनीतिक नेतृत्वले कहिले कोरोना महामारी त कहिले अनुकूल वातावरण नभएको बहाना बनाउँदै आएको छ, जबकि उसले कोरोना महामारीकै बीच पनि नेपाल बाहेक अन्य छिमेकीसँग सम्पर्क र संवादलाई सघन पारेको छ। दिल्ली र काठमाडौँ बीच कायम संवादहीनतालाई नरवणेको भ्रमणले सैन्य कूटनीति मार्फत तोड्ने अपेक्षा गरिएकाले पनि बढी महत्त्व राखेको विश्लेषकहरूको बुझाइ छ। सुकुम्बासीलाई व्यवस्थापन गर्न बनाएको काठमाडौँको इचङ्गु नारायणको भवनमा कार्तिक 2 गते 397 जना कोरोना संक्रमित आइसोलेसनमा बसेका थिए। बुधबार 14 जना मात्रै छन्। सरकारले कार्तिक 2 मा आइसोलेसन बस्न चाहनेसँग पनि शुल्क लिन निर्देशन दिएपछि सर्वाङ्ग अस्पतालको निगरानीमा रहेको यो आइसोलेसनमा बस्न चाहनेले एक दिनको 2000 रुपैयाँ तिर्नुपर्ने भयो। त्यसैले यो आइसोलेसन खाली छ। 498 जनासम्मको व्यवस्थापन भएको यो आइसोलेसनमा हिजो संक्रमित संख्या 14 जना मात्रै छ। सर्वाङ्ग अस्पतालका कार्यकारी निर्देशक सुशील खनालले भन्नुभयो, शुल्क तिर्नुपर्ने भएपछि आइसोलेसनमा बस्न आउनेको संख्या नै कम भयो। शुल्क तिर्न नसक्नेलाई हामी सो घोषणा फारममा हस्ताक्षर गराएर भर्ना गर्छौं, तर संक्रमित आउनै छाडे। घरमा आइसोलेसन बस्न नमिल्ने लक्षण भएका तर अक्सिजन आवश्यक नपर्ने संक्रमितलाई स्थानीय तह र स्वास्थ्य मन्त्रालयले आइसोलेसन सेन्टर पठाउने गरेका थिए। सरकारको निर्णय कार्यान्वयन गर्ने भन्दै भक्तपुरको खरिपाटी आइसोलेसन सेन्टर बाहेक अन्यत्र शुल्क लिन थालेपछि संक्रमित अस्पताल जान छाडेका हुन्। यसैबीच कोरोना संक्रमणबाट गम्भीर बनेकाहरूको अस्पताल भर्ना हुने चाप भने उस्तै छ। कोरोना संक्रमितको उपचार हुने पाटन अस्पतालमा दैनिक 100 भन्दा बढीको उपचार भइरहेको छ। पाटन अस्पतालमा हिजो 122 जनाको उपचार भइरहेको छ। यसमध्ये आइसियुमा 16 जना छन्। त्यस्तै शिक्षण अस्पताल महाराजगञ्जमा पनि गम्भीर खालका संक्रमितको चाप उस्तै छ। अस्पतालका डाक्टर सबिन थपलियाका अनुसार हिजो 102 जना उपचार थिए। यसमध्ये 19 जना आइसियुमा छन्, 6 जना भेन्टिलेटरमा छन्। मंगलबार मात्रै 15 जना संक्रमित भर्ना भएका हुन्। सो घोषणा गरेर शुल्क तिर्न नसक्ने र मन्त्रालयले तोकेको मापदण्ड पूरा गरेका व्यक्तिलाई निशुल्क उपचार गरिरहेको उहाँले बताउनुभयो।
यसैबीच होम आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई आफू खुसी औषधि सेवन नगर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले हिजो गरेको कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले चिकित्सक तथा स्वास्थ्यकर्मीको सल्लाह नलिई कोरोना संक्रमण निको भएकासँग सोधेर औषधि खाने गरेको पाइएको बताउनुभयो। जथाभावी औषधि खाँदा स्वास्थ्यमा नकारात्मक असर पर्ने हुँदा चिकित्सकको सिफारिसमा मात्र औषधि सेवन गर्न उहाँले आग्रह गर्नुभयो। कर्णालीका जिल्लाहरूमा चामल ढुवानीमा हुने अनियमितताबारे प्रदेश सरकार र अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छुट्टाछुट्टै अनुगमन र अनुसन्धान थालेका छन्। प्रदेश सरकारले हिजो सचिव स्तरीय अनुगमन समिति गठन गरेको छ भने अख्तियारले उपसचिवको नेतृत्वमा अनुसन्धान टोली खटाएको छ। बुधबार मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन समितिको बैठकले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव कृष्णप्रसाद आचार्यको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरेको हो। समितिमा नेपाल प्रहरीका प्रदेश प्रमुख, मुख्यमन्त्री कार्यालय र आन्तरिक मामिला तथा कानून मन्त्रालयका एक जना प्रतिनिधि, सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख तथा खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्णाली प्रदेशका प्रतिनिधि सदस्य रहेका छन्। समितिलाई ढुवानी अनुदानको चामल अनियन्त्रित बिक्री हुने गरेको घटनाको छानबिनका साथै समग्र ढुवानीको व्यवस्थाको अनुगमनबारे अध्ययन र अनुसन्धान गरी प्रतिवेदन बुझाउन जिम्मेवारी दिएको सरकारको प्रवक्ता रहेकी कृषि मन्त्री बिमला केसीले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले कर्णालीका जनतालाई सहुलियत दरमा चामल पुर्याउन ठूलो रकम खर्च गर्ने गरे पनि समयमै नपुग्ने, 20 बाटोमै बिक्री हुने र जनता भोकभोकै बस्नुपर्ने अवस्था देखिएको छ। यो समितिले प्रदेशका सबै जिल्लाको खाद्यान्न ढुवानीबारे अनुगमन गरी रिपोर्ट दिनेछ। उहाँका अनुसार खाद्यान्न सङ्कट हुने जिल्लाका स्थलगत अध्ययन गरी प्रतिवेदन पेश गर्न समितिलाई 15 दिनको समय दिइएको छ। साङ्ग्रेला विकास बैंकको नयाँ बानेश्वर शाखामा कार्यरत 25 वर्षीय इन्जोल श्रेष्ठ नयाँ जागिरका लागि अन्तर्वार्ता दिन कुमारी पाटी जानुपर्ने थियो। आफू कार्यरत बैंकबाट राजीनामा स्वीकृत भएको पत्र बोकेर भदौ 31 मा कुमारी पाटी जान उनले बैंक अगाडि नै पठाओबाट बाइक राइडर मगाए। कुमारी पाटी पुग्न केही किलोमिटर बाँकी छँदै पुल्चोकको नविल बैंक अगाडि उनी चढेको मोटरसाइकल दुर्घटनामा पर्यो। पठाओ चालकले अर्को एक बाइकलाई ठक्कर दिएपछि भुइँमा बजारिँदा उनका 3वटा दाँत झरे, खुट्टामा समेत चोट लाग्यो। दुर्घटना लगत्तै जावलाखेल स्थित सुमेरु अस्पतालमा पुगेर दाँतको उपचार गराएर उनी खुट्टाको उपचार गराउन भने नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी पुगे। उनी भन्छन्, दाँत झर्दा करिब 10 दिन बोल्न सकिन। दाँतको उपचारलाई सापटी लिएको पैसा अहिलेसम्म तिर्न सकेको छैन। सानैदेखि बाथरोगका कारण हिँड्न अप्ठ्यारो पर्ने उनको दाहिने खुट्टालाई दुर्घटना पछि सहारा चाहिने भएको छ। अस्पतालले उनले बिना सहारा हिँडुल गर्न कमरमा शल्यक्रिया गरी स्टिलको सहारा राख्नुपर्ने बताएपछि उनी आर्थिक सहायताको खोजीमा छन्। उनी भन्छन्, शल्यक्रिया गरेर स्टिलको सहारा राख्दा 4 देखि 5 लाख रुपैयाँसम्म लाग्ने अस्पतालको अनुमान छ। यत्रो पैसा छँदै छैन। आफूसँग भएको अलिअलि खर्च पनि बस्दा बस्दै सकियो। विराटनगर घर भएका उनी चाबैल स्थित डेरामा बस्दै आएका छन्। दुर्घटना लगत्तै फरार भएका पठाओ चालक हालसम्म सम्पर्कमा छैनन्। दुर्घटनामा दाँत भाँचिएर बोल्न नसकेपछि उनले 10 दिनपछि मात्रै पठाओको जनसम्पर्क हेर्ने अधिकारीलाई फोन गरेर घटनाबारे जानकारी गराएका थिए। उनी भन्छन्, यति ढिला किन खबर गरेको त भन्ने जवाफ आयो। दाँतको उपचार गरेपछि 10 भन्दा 2 साता अघि जावलाखेल प्रहरीमा दुर्घटनाको उजुरी गरेको छु। आफ्नो एप प्रयोग गरेर राइड सेयरिङ सेवा लिँदा कम्पनी जिम्मेवार नहुने, बरु जसको बाइक चढेको हो उसैले गरेको थर्ड पार्टी इन्सुरेन्स तेस्रो पक्ष बीमा गर्नुपर्ने जवाफ पाएपछि बाइक चालकलाई खोज्न प्रहरीकोमा उजुरी गरेको उनले बताए। प्रहरीले मुद्दा प्रक्रियाका लागि अस्पतालको पत्र आवश्यक पर्ने बताएपछि उनले सुमेरु अस्पतालमा दाँतको उपचार गरेको पत्र बुझाइसकेका छन्। खुट्टाको उपचार गराएको पत्र बुझाउने प्रक्रियामा छन्। पठाओका क्षेत्रीय निर्देशक असीम मान सिंह बस्न्यात पनि आफ्नो प्लेटफर्म प्रयोग गरेर सेवा लिँदा दुर्घटना भए कम्पनीले बीमा गर्ने नीति नेपालमा नभएकाले बाइक चालककै तेस्रो पक्ष बीमाबाट क्षतिपूर्ति दावी गर्ने अभ्यास रहेको बताउँछन्। सर्वोच्च अदालतको आदेशपछि लोकसेवा आयोगले सहसचिव र उपसचिवका पदका विभिन्न विज्ञापनको दरखास्त लिने कार्य स्थगन गरेको छ। आयोगले हिजो सूचना जारी गर्दै अदालतको आदेश कार्यान्वयनका लागि अर्को सूचना प्रकाशन नभएसम्मका लागि दरखास्त लिने कार्य स्थगन गरिएको जनाएको हो। आयोगले आफ्नो नियमित वार्षिक क्यालेन्डर अनुसार असोज 28 मा सहसचिव र उपसचिवका रिक्त पदहरूको पूर्तिका लागि दरखास्त आह्वान गरेको थियो। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले रिक्त रहेको पदमा केही लुकाएर मात्रै विज्ञापन गर्न लगाएको भन्दै अदालतमा रिट परेको थियो। त्यही रिटको सुनवाई गर्दै अदालतले दरखास्त संकलन कार्य स्थगन गर्न आदेश गरेको हो। प्राविधिक, अप्राविधिक तथा स्वास्थ्यतर्फका करिब 400 भन्दा बढी पदका लागि विज्ञापन खुलाइएको थियो। त्यसको दोब्बर दस्तुर तिरेर फारम बुझाउने म्याद बाँकी रहेको बेला प्रक्रिया रोकिएको हो।
सुक्खा पहिरोमा पुरिएर कालीगण्डकी कोरिडोरमा कार्यरत 5 मजदूरको हिजो मृत्यु भएको छ। पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिका 4 मा काम गरिरहेका मृतक सबै मजदूर स्थानीय हुन्। पहिरोमा पुरिएका 2 जनालाई भने जीवितै उद्धार गरिएको छ। प्रहरीका अनुसार 20 वर्षीय गोपाल गरन्जा, 42 वर्षका सुनबहादुर पुलामी, 20 वर्षका चेतबहादुर अस्लामी, 28 वर्षीय तुलबहादुर सारू र 20 वर्षीय ताराबहादुर लुङ्गेलीको मृत्यु भएको हो। हिजो दिउँसो 4:30 बजेतिर उनीहरू पुरिएका थिए। कृष्ण लुङ्गेली र केवल सिंह लुङ्गेलीलाई उद्धार गरिएको र उनीहरूको चितवनको भरतपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कोरोना महामारीका कारण उत्पादनको सुरु सिजनदेखि नै ठगिएका किसानले चियाको अन्तिम टिपाइमा आइपुग्दा भने राहत महसुस गरेका छन्। तीव्र प्रतिस्पर्धाका कारण कारखानाले मूल्य बढिदिएर चिया किनिरहेका छन्। अहिले किसानले प्रति किलो 60 रुपियाँ मूल्य पाएका छन्। गुणस्तरीय तयारी चिया उत्पादन हुने फर्स्ट फसलमा प्रति किलो 20 रुपियाँसम्म मात्र पनि चिया टिप्नुपर्ने बाध्यता किसानलाई थियो। सूर्योदय नगरपालिका मालुमका किसान गणेश घलेले भने अघिल्लो वर्ष यही सिजनको भन्दा यो मूल्य धेरै हो। चियाको बजार तथा निर्यातको समस्या देखाउँदै कारखानाहरूले किसानलाई उचित मूल्य दिन सकेका थिएनन्। पछिल्लो समय झापाको सीटीसी उद्योग र सीमापारी दार्जिलिङतर्फका कारखानाले पनि उच्च मूल्य दिएपछि यहाँका कारखानाले पनि मूल्य बढाएको घलेको भनाइ छ। दक्षताका पर्याप्त वर्षा भएकाले उत्पादनमा सुधार हुने अपेक्षा गरिए पनि खासै उत्पादन नबढेको किसानको भनाइ छ। बढी वर्षा भएकाले मुख्य सिजनमा कम उत्पादन हुनु र कारखानाको संख्या धेरै हुनाले पनि यसपटक चियामा प्रतिस्पर्धा चुलिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कोभिड-19 र लकडाउनका कारण ग्यास उद्योग धमाधम बिक्री हुन थालेका छन्। कोभिड-19 को संक्रमण कम गर्न सरकारले गत चैतदेखि लकडाउन गरे यता 5 वटा ग्यास उद्योग बिक्री भइसकेका छन्। थप 3-4 वटा उद्योग बिक्री हुने प्रक्रियामा रहेको नेपाल एलपी ग्यास उद्योग संघले जनाएको छ। सञ्चालनमा रहेका उद्योग पनि मर्ज हुन खोजिरहेको संघका महासचिव दिवान चन्दको भनाइ छ। उहाँले भन्नुभयो, बैंकको ब्याज र लागत खर्च बढी हुँदा उद्योगी टिक्न सक्ने अवस्थामा छैनन्। बीमा समितिको निर्देशन अनुसार बीमा कम्पनीले आजदेखि नै कोरोना बीमाको सबै दाबीको भुक्तानी सुरु गर्ने भएका छन्। यस विषयमा बीमा संघको बैठकले हिजो निर्णय गरिसकेको छ। बीमा पुलले बिहिबारदेखि नै सम्बन्धित कम्पनीमा पठाउन सुरु गरे पनि बीमितले भुक्तानी पाउन थप 2 देखि 3 दिन लाग्ने बताइएको छ। बैठकको सहमति अनुसार बीमा कम्पनीले मापदण्ड पुगेको सबै दाबी बीमा पुलमा पठाउने, पुलले 5 दिनभित्र सबै प्रक्रिया पूरा गरी सम्बन्धित कम्पनीमा फिर्ता पठाउने र त्यसको 2 दिनभित्र कम्पनीले बीमितलाई भुक्तानी दिनुपर्नेछ। सरकारी अस्पतालमा गरिएको रिपोर्टको दाबी भुक्तानी भइरहेको कम्पनीहरूको दाबी छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा भएको निर्वाचनको मतगणनामा रिपब्लिक उम्मेद्वार राष्ट्रपति डोनाल्ड ट्रम्प तथा डेमोक्रेट उम्मेद्वार पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कडा प्रतिस्पर्धा देखिएको छ। सर्वेक्षणहरूको अनुमानका विपरीत राष्ट्रपति ट्रम्प र पूर्व उपराष्ट्रपति बाइडेन बीचको प्रतिस्पर्धा झिनो अन्तरले छिनोफाने हुने स्पष्ट भएको छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण भएको अर्ली भोटिङका कारण अन्तिम नतिजाको पर्खाइ भने लम्बिने भएको छ। हालसम्म 44 राज्यको मतगणना सकिँदा पूर्व उपराष्ट्रपति बाइडेनको पक्षमा 253 इलेक्ट्रोल भोट रहेको छ। राष्ट्रपति ट्रम्पको पक्षमा 213 भोट रहेको सीएनएनले उल्लेख गरेको छ। अलास्का, पेन्सिल्भेनिया, नर्थ क्यारोलाइना, जर्जिया, एरिजोना र नेभाडा राज्यमा मतगणना जारी रहँदा 2 उम्मेद्वार बीच झिनो प्रतिस्पर्धा देखिएको छ। अब खेल प्रसंग। अलिकति उमङ्ग, अलिकति त्रास, तर बढी अन्यल बीच नेपाली राष्ट्रिय फुटबल टिम आज बंगलादेशको ढाका प्रस्थान गर्दैछ। नेपालले त्यहाँ 2 मैत्रीपूर्ण खेल खेल्नेछ। यो कोरोना भाइरस संक्रमणको महामारी बीच चैतमा लकडाउन लागू भए यता पूरा नेपाली खेलकुदकै पहिलो ठूलो अवसर हुनेछ पुनरागमनको। लामो समयसम्म मैदानबाट टाढा रहनुपर्दा नेपाली फुटबलको माग थियो चाँडै सक्रिय रूपमा खेल्न पाउनुपर्ने। सबैलाई लागेको थियो मैदानमा फर्कन ढिला भइसक्यो। जति बेला साँच्चै खेल्ने बेला आयो सबैले महसुस गरेका छन् तयारीको गृहकार्य अझै बढी चाहिने रहेछ। बंगलादेशी फुटबल संघले नेपाललाई भ्रमणको निम्तो दिएको हो। नेतृत्वमा काजी सलाउद्दिन फेरि आएता बंगलादेश फुटबल पनि पहिलो ठूलो खेल गतिविधिमा सहभागी हुन लागेको हो। बंगलादेशी फुटबल यसपल्ट महत्वाकांक्षी रूपमा अगाडि बढ्न खोजिरहेको छ। यसका लागि बंगलादेशले पहिलो रोजेको प्रतिद्वन्दी हो नेपालका लागि पनि यो खुसीकै उपलब्धि हो। तर समस्या कहाँनिर रह्यो भने न टिमले राम्रो तयारी गर्न पाएको छ न त ठोस आकार लिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा मौसम बदलिरही अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:17 भयो भने सूर्यास्त साँझ 5:17 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।